अब चाहिँ हामी ध्यानमा प्रवेश गर्नेछौँ। ध्यानमा प्रवेश गर्नुभन्दा अगाडि सहज आफूलाई सहज हुने कपडा लगाएर एकदमै सहज हुने कपडा लगाएर र यहाँहरूलाई अब बस्न पनि सकभर शान्त स्थान होस्, सकभर हजुरको ध्यान अवधिभरि बिग्न नहोस्, त्यस्तो खालको चाहिँ ठाउँमा गएर शान्त स्थानमा गएर यहाँले अभ्यास गर्न सक्नुहुन्छ। र आसन चाहिँ अब आफूलाई कस्तो सहज हुन्छ त्यो अनुसार बस्नुहोस्। सकभर यसरी पलेटी मारेर बस्दा पनि हुन्छ। र यो ब्याक पोर्सन चाहिँ स्ट्रेट गर्नु होला, सिधा राख्नु होला। यसलाई सिधा राखेर हामी चाहिँ ध्यान गर्छौँ। र सकभर ध्यान गर्दाखेरि हामी सकेसम्म, अब सुरुमा त गाह्रो पनि हुन्छ किनभने बडीले पनि अलिकति रिजेक्सन गरिरहेको हुन्छ, र एकै आसनमा बसेर चाहिँ ध्यानलाई हामी पुरा गर्ने प्रयास गर्छौँ। अब हामी चाहिँ 10 मिनटसम्म यहाँहरू अब हामी चाहिँ लगभग 10 मिनट हामी आनापानसतिको अभ्यास गर्छौँ र क्रमशः हामी चाहिँ फेरि हामी चाहिँ अब्जर्भेसनतिर जान्छौँ र मैत्री भावनासम्म गएर ध्यानलाई चाहिँ पुरा गर्छौँ। त्यसैले यहाँहरू सबै सहज आसनमा बसिदिनु होला। सहज आसनमा शरीरलाई सिधा राखेर बस्नु होला। र अब बिस्तारै आँखाहरू बन्द गर्नुहोस्, मुख पनि बन्द गर्नुहोस्। चस्मा आदि केही लगाउनु भएको छ भने त्यसलाई निकालेर साइडमा राखिदिनु होला, केही गर्नु भएको छ भने। अनि सिधा बसेर आँखा बिस्तारै बन्द गरेर आउँदै जाँदै गरेको श्वासप्रति सजग बनाऊ। भित्र श्वास आयो त्यो प्रति जागरुकता, बाहिर श्वास गयो त्यो प्रति जागरुकता। श्वासप्रति कुनै क्रिया प्रतिक्रिया होइन, केवल जान्ने प्रयास गर्ने, श्वासलाई केवल बोध गर्ने, त्यो प्रति बोधपूर्ण रहने। श्वास आयो गयो त्यो प्रति कुनै क्रिया प्रतिक्रिया गर्ने होइन, केवल थाहा पाउने। जसरी एउटा चौकीदारले गेटमा बसेर आउने जाने मान्छेको अब्जर्भेसन गरिरहेको हुन्छ, त्यस्तै गरी हामी आफै नै हाम्रो श्वासको साक्षी हौँ। श्वासलाई हेर्ने, श्वास आएको छ गएको छ। अब श्वास दुवै नाकको पालबाट चलेको पनि हुनसक्छ, नचलेको पनि हुनसक्छ। जसरी चलेको छ त्यसलाई त्यस्तै गरी जान दिने, कुनै किसिमको क्रिया प्रतिक्रिया नगर्ने। कहिलेकाहीँ एउटा नाकबाट मात्रै श्वास चलेको हुनसक्छ भने त्यसप्रति जागरुक हुने, तर किन चल्यो यताबाट उताबाट भन्ने कुनै तर्क वितर्क केही पनि नगर्ने। श्वासलाई एकदमै फोकसका साथ एकदमै जागरुक भएर हेर्ने। मैले अघि पनि भनेको थिएँ, जति राम्रोसँग श्वासलाई बोध गर्न सकिन्छ त्यति नै गहिराईका साथ हामी ध्यानमा पनि जान सक्छौँ। त्यसो हुँदा यो प्रारम्भिक चरणप्रति नै हामी एकदमै सजगताका साथ काम गर्न सक्यौँ भने ध्यान गहिराईमा जान्छ। श्वासप्रति पुरै जागरुक हुँदै जाउँ। श्वास आयो, श्वास गयो, त्यो प्रति एकदम सहज भावका साथ बोधपूर्ण हुँदै जाने, थाहा पाउने। सास कसरी चलेको छ, के चलेको छ, त्यतापट्टि कुनै तर्क वितर्क नगर्ने। पुरै ध्यान आउँदै गरेको श्वास र जाँदै गरेको श्वासलाई हेर्नमा लगाउने। विचारहरू आउन सक्छ, विचारहरूलाई छोडिदिनुहोस्। भावहरू केही छ भने त्यसलाई छोडिदिनुहोस्।
एकदमै होसपूर्ण तरिकाले श्वासहरूप्रति जागरुक हुने, श्वास आयो, श्वास गयो र कहिलेकाहीँ यो नाकको वरिपरि केही खालका सेन्सेसनहरू पनि हुनसक्छ, भयो भने पनि त्यसलाई थाहा पाउने मात्रै, क्रिया प्रतिक्रिया केही नगर्ने, ध्यान श्वासप्रति, श्वास आयो गयो, पूर्ण एकाग्रताका साथ 100% एकाग्र हुँदै श्वासप्रति सजग हुने, श्वासलाई परिवर्तन गर्ने आदि इत्यादि केही नगर्ने, जस्तो श्वास चलेको छ त्यसलाई जस्ताको तस्तै पूर्ण जागरुकताका साथ बोधपूर्ण हुने, श्वास आउँदै जाँदा नाकको प्वालमा छोइराखेको छ, श्वास जाँदै गर्दा नाकको प्वालमा छोइराखेको छ, छोइयो थाहा पाइयो, श्वास गयो थाहा पाइयो, त्यसमा एट्याच नभइकन जागरुक रहने, कुनै कुनै श्वासप्रति बोध नपुग्न सक्छ, त्यति बेला पनि यताउता विचार चलाउनतिर नराख्ने, एकाग्रताका साथ गहिरिएर श्वासलाई अब्जर्भेसन गर्ने, हेर्ने, छुट्यो भनेर पश्चाताप नगर्ने, सबै संसारका सबै विचार सबै कुरा छोडिदिनुहोस् एकछिनलाई र पुरा एकाग्रताका साथ श्वासप्रति सजग हुने, जति पनि त्यहाँ तरङ्ग केही आइरहेको होला अथवा केही विचारले डिस्टर्ब गर्दै होला, त्यो मनको ट्र्यास मात्रै हो, त्यो वास्तविक होइन, त्यो भ्रम हो। त्यसैले त्यसमा ध्यान नदिनुहोस्, तपाईँ निरन्तर आफ्नो काममा लाग्नुहोस्। श्वास जसरी चलेको छ त्यो प्रति बोधपूर्ण हुने, थाहा पाउने, श्वास कसरी चलेको छ, के चलेको छ भनेर क्रिया प्रतिक्रिया विचार आदि कुरामा नडुब्ने। श्वास आयो त्यो प्रति सजग छौँ, श्वास गयो त्यो प्रति सजग छौँ,
100% ध्यान श्वासमा लगाउने, पुरै बोधपूर्ण हुने, श्वासप्रति सजग हुने, दिमागले बनाउने कुनै कथामा, कुनै व्यथामा सहभागी हुन जरुरी छैन। हाम्रो मनले भ्रम सिर्जना गरिराखेको हुन्छ, ती भ्रमहरूमा फसिनु छैन। तटस्थ भावले श्वास आयो गयो, थाहा पाउने, मन बिस्तारै एकाग्र हुँदै जान्छ। मन एकाग्र भयो, त्यो पनि कुरामा पनि धेरै महत्त्व नदिने, भएन त्यतापट्टि पनि नजाने, केवल श्वासप्रति बोधपूर्ण रहने। सहज तरिकाले, एकदमै सहज तरिकाले बोधपूर्ण भइराख्ने, बोधपूर्ण भइराख्ने। श्वास आयो, हामी थाहा पाउने, श्वास गयो, थाहा पाउने। पुरा पूर्वबोधका साथ श्वासप्रति सजग रहने, अन्य कुरै कुरा अहिले एकछिनलाई छँदै छैन भन्ने हिसाबले ध्यानै नदिने। श्वास आयो गयो, बोधपूर्ण हुने। श्वास कसरी चलेको छ त्यो प्रति सजग हुने, तर किन कसरी चलेको छ भन्नेतिर नजाने। 100% सारा संसार नै छैन कि भन्ने हिसाबले समग्र ध्यानलाई आफ्नो श्वासमा ल्याउनुहोस्। मानौ एकछिनका लागि केवल हजुरको श्वास मात्रै छ। दुवै नाकबाट चलेको छ, बोधपूर्ण हुने। दाहिने नाकबाट चलेको छ, बोधपूर्ण हुने। देब्रे नाकबाट चलेको छ, बोधपूर्ण हुने। पुरै श्वासप्रति जागरुक बन्ने। अन्य कुनै कुरामा यताउता लगाएको मनलाई फोकस गरेर मानौ एकछिनको लागि यो सारा जगतमा हजुरको श्वास बाहेक अरू कुनै कुरा नै छैन, त्यसरी पुरापुर श्वासमा ध्यान दिने। यो परम कल्याणको मार्ग हो। त्यसो हुँदा यता उता विचार धारणा केही कुरा नलिकन आएको श्वासप्रति जागरुक हुने,
गएको श्वासप्रति जागरुक हुने। श्वास कसरी आएको छ, दुवै नाकको पलबाट आएको छ, एउटा नाकको पलबाट आएको छ, त्यो प्रति थाहा पाउने। दाहिने नाकको पलबाट चलेको छ, देब्रे नाकको पलबाट चलेको छ, त्यसप्रति पूर्ण हुने, पूर्ण हुने। हामी अब 10 मिनट आनापानसतिको अभ्यास गरेका छौँ। आँखा बन्द नै रहन्। अब हामी शरीरभित्रका संवेदनाहरूलाई हेर्ने ध्यान गर्दैछौँ। त्यसो हुँदाखेरि यहाँहरूले आँखा बन्द गरेर आफ्नो सम्पूर्ण ध्यान शरीरको शिरभागमा लैजानुहोस्। टाउकोमा, शिरमा लैजानुहोस्। माथि तालुबाट बिस्तारै सबै टाउकोको भाग बोध गर्नुहोस्। त्यहाँ बोध गर्दाखेरि आनन्द टाइपको पनि अनुभूति हुन सक्छ, अथवा अलि खल्लो टाइपको अनुभूति पनि हुन सक्छ, अथवा तातो टाइपको पनि अनुभूति हुन सक्छ, चिसो जस्तो पनि अनुभूति हुन सक्छ, अथवा अन्य खालको झमझम टाइपको, रमरम टाइपको, अथवा अन्य खालको थाहा नपाए जस्तो पनि हुन सक्छ। त्यो प्रति सजग हुने र जुन क्रिया प्रतिक्रिया भइरहेको छ त्यसप्रति पूर्ण रूपमा सजग बन्ने। अब बिस्तारै बिस्तारै ध्यानलाई तल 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 टाउकोबाट बिस्तारै निधारतिर ल्याउनुहोस्। निधारमा पनि क्रिया प्रतिक्रियाहरू छन् होला, अथवा बोध भइराखेका छैनन् होला। जे छ त्यसलाई सहजताका साथ स्वीकार गरौँ। कुनै क्रिया प्रतिक्रिया नगरौँ। थाहा पाइयो होसपूर्ण बनाऊ। बिस्तारै अब ध्यानलाई तलपट्टि ल्याउनुहोस्। दुवै कानप्रति सजग हुनुहोस्। दुवै कानमा चलिरहेको संवेदनाप्रति होसपूर्ण हुनुहोस्। कहिलेकाहीँ चिलाएको जस्तो पनि बोध हुन सक्छ, थाहा हुन सक्छ। त्यसमा पनि क्रिया प्रतिक्रिया नगर्ने। अनि एकैछिन हेरिराख्यो भने त्यो चिलाउने पनि बिस्तारै हटेर जान्छ। किनभने त्यहाँ अनित्यता छ, अनित्य छ, अनित्य। र बिस्तारै अब ध्यानलाई आफ्ना गालाहरू हुँदै बिस्तारै गर्दनतिर लिएर आउने। चिउडो गर्दन प्रति बोधपूर्ण हुने। त्यहाँ भइराखेको संवेदनाप्रति कुनै प्रक्रिया प्रतिक्रिया नगर्ने। किनभने भइराखेको संवेदना अनित्य हो। कहिलेकाहीँ हामीले हेर्दा हेर्दै पनि त्यो हराएर जान्छ। तातो जस्तो, चिसो जस्तो, चिलाए जस्तो, रमरम भए जस्तो संवेदना हुन सक्छ। तर त्यो अनित्य हो, अनित्य अनित्य संवेदना हो। त्यसलाई हेरौँ। क्रिया प्रतिक्रिया केही नदिउँ। कुनै ठाउँमा संवेदना थाहा नहुन सक्छ। हेर्नुहोस्, थाहा भएन भने पनि त्यहाँ कुनै त्यसको कथा किन थाहा भएन, के भयो भन्नेतिर नजाउँ।
केवल त्यसलाई बोध गरौँ। बिस्तारै बिस्तारै अब तल दुवै हातहरूमा भइराखेको संवेदनाप्रति बोधपूर्ण बनाऊ। दुवै कुम अनि बिस्तारै हाम्रो छातीमा भइराखेको संवेदनाहरूप्रति सजग हुँदै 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 अनित्य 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 त्यो जति पनि संवेदना छ सबै अनित्य हो। कुनै पनि कुरा नथिङ लास्ट फर एभर। त्यसैले त्यो प्रति अनित्य अनित्य चिज हो भन्दै जागरुक हुँदै त्यसलाई बोध गर्ने, तर क्रिया प्रतिक्रिया केही पनि नगर्ने। बिस्तारै बिस्तारै ध्यानलाई हेर्दै हेर्दै आफ्नो पेटमा, कम्मरमा, अब खुट्टाहरूमा, थाइतिर बिस्तारै जानुहोस्। जे जस्तो खालको संवेदना छ त्यसलाई बोध गर्नुहोस्। बस्दाखेरि खुट्टामा अलि प्रेसर फिल हुन सक्छ भने त्यसलाई पनि स्वीकार गर्नुहोस्। क्रिया प्रतिक्रिया नगर्नुहोस्। दुखाइ पनि अनित्य हो। अनित्य अनित्य अनित्य। बिस्तारै अब ध्यान आफ्ना थाइहरूबाट बोधपूर्ण हुँदै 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 बिस्तारै घुँडासम्म लैजानुहोस् र संवेदना जे जस्तो अनुभूति भयो त्यसलाई केवल बोध गर्नुहोस्। त्यसलाई द्रष्टा भावले हेर्नुहोस्। किनभने सबै संवेदनाहरू दुखे जस्तो अथवा सुख भए जस्तो, पीडा भए जस्तो, आनन्द भए जस्तो, जस्तो सुकै जेसुकै होस्, शरीरको वेदना जे छ त्यो सबै कुरा अनित्य हो। अनित्य अनित्य अनित्य। र अब घुँडामा पुरै ध्यानका साथ हेरौँ त्यहाँ कस्तो खालको संवेदना छ। रम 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 झमझम भए जस्तो, कहिलेकाहीँ खुट्टा निदाए जस्तो, अथवा अलिकति शान्त खालको हुनसक्छ। पीडा कष्ट पनि हुनसक्छ। त्यो प्रति केवल ध्यानपूर्ण तरिकाले हेरौँ। कुनै क्रिया प्रतिक्रिया केही पनि नदेऊ। दुखिराखेको छ थाहा पाइयो, तर यो दुःख पनि अनित्य हो। अनित्य छ, यो पनि रहँदैन। त्यसैले त्यसप्रति जागरुक बनाऊ। बिस्तारै अब ध्यानलाई घुँडाबाट तल लैजानुहोस्। खुट्टाको भाग बिस्तारै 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 अब ध्यानलाई कुर्कुच्चातिर लैजानुहोस् र यो बिचमा भएको अनुभूतिप्रति पनि सजग हुनुहोस्। थाहा पाउँदै जानुहोस्। थाहा पाउनुभयो, अगाडि बढ्नुहोस्। क्रिया प्रतिक्रिया नदिनुहोस्। कहिलेकाहीँ त्यहाँ रमरम झमझम टाइपको तातो चिसो त्यो खालको बोध हुनसक्छ। त्यो भइराखेको बोधप्रति सजग बन्नुहोस्।
त्यहाँ केही थप्ने घटाउने अथवा केही नगर्नुहोस्। केही बोध भयो त्यो पनि अनित्य छ, बोध भएन त्यो पनि अनित्य छ, चिसो जस्तो भयो त्यो पनि अनित्य छ, तातो जस्तो भयो त्यो पनि अनित्य छ, सजिलो महसुस भइरहेछ त्यो पनि अनित्य छ, अलिक गाह्रो गाह्रो महसुस भइरहेछ त्यो पनि अनित्य छ। जस्तो खालको अनुभूति छ त्यो अनित्य नै छ। अनित्य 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 अनित्य। र बिस्तारै अब घुँडाको कुर्कुच्चाको भागमा पुरा ध्यानलाई लैजानुहोस् र त्यहाँ भइराखेको सहजता असहजता अथवा तातो चिसो जे जस्तो अनुभूति छ त्यसलाई द्रष्टा भावले हेर्नुहोस्, केवल अनुभूति गर्नुहोस्, क्रिया प्रतिक्रिया होइन। बिस्तारै अब ध्यानलाई तल अब हाम्रो पाइतालातिर, खुट्टाको माथितिर, खुट्टाको औँलाहरूतिर लैजानुहोस्, बोधपूर्ण हुनुहोस्। हामीले बुझिसकेका छौँ क्रिया प्रतिक्रिया गर्यो भने त्यसले फेरि कर्मबन्धन सृजना गर्छ। त्यसैले जे आएको छ त्यसलाई केवल द्रष्टा भावले हेर्ने, बोधपूर्ण रहने, त्यसलाई भोक्ता भावले होइन ए दुखी भयो अथवा यो सुख भयो अथवा तातो चिसो के भयो त्यो प्रति क्रिया प्रतिक्रिया नगर्ने, केवल जागरुक रहने, हेर्ने, दुख्यो त्यो प्रति जागरुक हुने, सुख जस्तो अनुभूति भइरहेछ त्यो प्रति जागरुक हुने, क्रिया प्रतिक्रिया केही पनि नगर्ने, केवल सजगता। दुखेको छ त्यो पनि अनित्य छ, सुख भइराखेको छ त्यो पनि अनित्य छ। अब फेरि बिस्तारै ध्यानलाई खुट्टाबाट, पाइतालाहरूबाट बिस्तारै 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 हेर्दै हेर्दै शिरभागसम्म लैजाने र अघि जसरी आयो त्यसै गरी मनलाई स्थिर बनाएर धैर्यसँग हेर्दै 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 जाने। फेरि खुट्टाहरूबाट बिस्तारै खुट्टाका औँलाहरू, पाइतालाहरू, खुट्टाबाट बिस्तारै कुर्कुच्चासम्म हेर्दै जानुहोस् र त्यहाँ भइराखेको क्रिया प्रतिक्रियाप्रति सचेत हुनुहोस्। अनित्य जे भइरहेको छ त्यो अनित्य छ, सदा सर्वदाका लागि रहँदैन। कुनै पनि कुरा उत्पत्ति भइसकेपछि विनाश हुन्छ। त्यस्तै गरी हामीले अनुभूति गरेका वेदनाहरू, फिलिङ्सहरू अनित्य छन्। ती वेदनाहरूप्रति सचेत बनाऊ। बिस्तारै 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 फेरि ध्यानलाई माथि लैजाउँ। खुट्टाबाट बिस्तारै बिस्तारै हेर्दै घुँडासम्मको भागमा आउँ र माथि आउने क्रममा पनि हरेक ठाउँमा ध्यान पुर्याउँदै त्यहाँ भइराखेको तातो चिसो अथवा दुखे जस्तो अथवा आनन्द आइरहेको जस्तो अथवा रमरम भए जस्तो, भरभर भए जस्तो जे छ त्यो प्रति जागरुक बनाऊ। त्यो कुराप्रति जागरुक बनाऊ। एकदमै सचेततापूर्वक हेरौँ।
क्रिया प्रतिक्रिया केही पनि नदिउँ, बिस्तारै बिस्तारै घुँडासम्म आउँ। आउँदाखेरि कहिलेकाहीँ कर्कर खाए जस्तो पनि हुनसक्छ। कर्कर खाएको छ त्यो प्रति बोधपूर्ण बनाउँ, तर त्यसको लागि किन भयो, कसरी भयो, के हो आदि इत्यादि केही प्रश्न नगरौँ, किनभने त्यो दुखाइ पनि अनित्य छ, अनित्य छ, बिस्तारै हराएर जान्छ। त्यहाँको संवेदनालाई महसुस गर्नुभयो। बिस्तारै बढ्दै बढ्दै आफ्नो थाइहरूपट्टि आउनुहोस्, बिस्तारै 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 हरेक ठाउँमा बोध हुँदै, थाहा पाउँदै, भइरहेको संवेदनाप्रति जागरुक हुँदै, क्रिया प्रतिक्रिया नगरिकन बिस्तारै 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 आउनुहोस्। केही कुरा आएको छ मनमा, त्यतापट्टि जान जरुरी छैन। आफ्नो ध्यानप्रति सजग हुनुहोस्। कुनै क्रिया प्रतिक्रिया गर्ने होइन। बिस्तारै बिस्तारै ध्यानलाई बढाएर कम्मरसम्म आइपुग्नुहोस् र त्यहाँ पनि बोधपूर्ण हुनुहोस्। थाहा पाउनुहोस् के हुँदैछ। द्रष्टा भावले हेर्नुहोस्। बिस्तारै बिस्तारै अब ध्यानलाई माथि बढाउँदै लैजानुहोस्। बिस्तारै बिस्तारै अब पेट हुँदै, पछाडि कम्मर हुँदै, सुस्त सुस्त नाभि क्षेत्रसम्म ल्याउनुहोस् र त्यो क्षेत्रमा भइराखेको संवेदनाप्रति जागरुक हुनुहोस्। कस्तो खालको संवेदना छ त्यो प्रति सचेत बनाऊ। त्यसप्रति कुनै प्रकारको क्रिया प्रतिक्रिया नगरौँ। बोधपूर्ण हुनुहोस्। अनित्य छ, अनित्य हो, अनित्य हो। सुख छ भने त्यो पनि अनित्य छ। सुखको अनुभूति भइरहेछ भने पनि त्यो पनि अनित्य छ। दुःखको अनुभूति भइरहेछ भने त्यो पनि अनित्य छ। अनित्य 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 छ। थाहा पाउँदै पाउँदै बिस्तारै बिस्तारै माथि जाउँ। पेट भाग हुँदै छातीमा जानुहोस्। त्यहाँ भइराखेको संवेदनाप्रति सजग हुनुहोस्। बिस्तारै बिस्तारै पछाडिको भाग पनि बोध गर्दै जानुहोस्। बिस्तारै कम्मरसम्म कस्तो छ, के छ, संवेदना कस्तो आयो, त्यसमा टाँसिने, त्यसमा कथा बनाउने, व्यथा बनाउने केही पनि होइन। केवल थाहा पाउने। मनका विचारले पनि उडाएर लान्छ। मनमा अनेक विचार चल्छ भने त्यो विचार पनि अनित्य हो। त्यही भएर मनका विचारप्रति पनि नजाने, केवल शरीरमा भइराखेको संवेदनाप्रति जागरुक हुने। बिस्तारै बिस्तारै ध्यान सोल्जरसम्म ल्याउने र अब दुवै हातमा भइराखेको संवेदना प्रति सजग हुने। हातका जोर्नीहरू, हातको पाखुरा, कुइनाहरू,
केवल द्रष्टा भावले अनुभूत गर्ने, जे छ त्यो प्रति सजग रहने, कुनै क्रिया प्रतिक्रिया नगर्ने, केही भइराखेको छ तातो जस्तो चिसो जस्तो केही आइराखेको छ भने त्यसलाई केवल थाहा पाउने, किन भन्दा त्यो आइराखेको कुरा अनित्य छ, अनित्य छ, अनित्य छ। केवल बोध, केवल बोध, केवल बोध। अब बिस्तारै दुवै हातका हत्केलाहरू औँलाहरूप्रति सजग हुने, त्यहाँ आनन्दको अनुभूति हुन सक्छ, दुःखको अनुभूति हुन सक्छ, तातोको अनुभूति हुन सक्छ, चिसोको अनुभूति हुन सक्छ। त्यो प्रति सजग हुने, क्रिया प्रतिक्रिया नगर्ने। हामी कर्मबन्धन तोड्ने यात्रामा छौँ, त्यसैले त्यसलाई सहर्ष स्वीकार गर्ने। अब पुरै ध्यान गर्दनमा ल्याउनुहोस्, पुरै ध्यान गर्दनमा ल्याउनुहोस्। गर्दनमा भइराखेको संवेदनाप्रति सजग बनाऊ, होसपूर्ण बनाऊ। गर्दनमा तातो संवेदना हुन सक्छ, चिसो संवेदना हुन सक्छ। तपाईँ गर्मी मुलुकमा अहिले हुनुहुन्छ भने त्यहाँ तातो संवेदना भइरह होला, चिसो ठाउँमा अहिले हुनुहुन्छ भने चिसो संवेदना होला, अथवा ठिकैमा हुनुहुन्छ भने सामान्य खालको अनुभूति हुन सक्छ। त्यसलाई अनुभूत गरौँ, जस्तो छ त्यस्तै। चिलायो भने पनि चिलाएको थाहा पाउने, त्यो प्रतिक्रिया गर्ने होइन। अब ध्यानलाई गर्दनबाट बिस्तारै बिस्तारै शिरभागतिर थाहा पाउँदै थाहा पाउँदै थाहा पाउँदै थाहा पाउँदै जाने। चिउँडोमा त्यस्तै गालाहरू बोध गर्नुहोस्, नाकमा, आँखामा जे छ जस्तो छ त्यसलाई जस्ताको तस्तै बोध गर्ने, क्रिया प्रतिक्रिया नगर्ने। एकदमै सजगताका साथ जे जस्तो संवेदना भइरहेको छ त्यो अनित्य हो, अनित्य हो, अनित्य हो, अनित्य हो, त्यो प्रति जागरुक बनाऊ। अब बिस्तारै बिस्तारै ध्यानलाई माथि माथि शिरभागतिर लैजाऊ। त्यहाँ जाँदाखेरि जस्तो जस्तो प्रतिक्रिया भइरहेछ, केही दुखे जस्तो, केही असहज जस्तो छ भने पनि त्यसलाई पनि हेर्नुहोस्। कुनै क्रिया प्रतिक्रिया दिन जरुरी छैन, केवल बोधमा रहिराख्ने, बोधमा भइराख्ने। थाहा छ त्यतिमै रहने। यसो भयो, उसो भयो, किन भयो, के भयो, सबै कुरा छोडिदिनुहोस्। हरेक संवेदना अनित्य हो, अनित्य हो, अनित्य हो।
फेरि बिस्तारै बिस्तारै ध्यानलाई शिरभागबाट अघि आए जस्तै गरी हरेक अङ्ग प्रत्यङ्ग हेर्दै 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 त्यसमा भइराखेको संवेदनाप्रति बोधपूर्ण हुँदै बिस्तारै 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 तलतिर जानुस्। टाउको पुरै थाहा पाउनुस्, पुरै टाउको थाहा पाउनुस्। त्यहाँ जे जस्तो संवेदना छ त्यो प्रति बोधपूर्ण हुनुस्। तर किन संवेदना यस्तो छ अथवा यो किन भयो भन्ने तर्कतिर नजाउँ। सजिलो छ थाहा पाऊँ। अलिअलि अप्ठ्यारो महसुस भइरहेछ त्यो प्रति थाहा पाऊँ। सजिलो पनि अनित्य हो, अनित्य अनित्य अनित्य। अलि असहज अवस्था पनि अनित्य हो, अनित्य अनित्य अनित्य। अनित्यताप्रति जागरुक हुनुहोस्। बिस्तारै पुरै शिरभागप्रति बोधपूर्ण बनिसकेपछि पुरै ध्यान अघि जस्तै गर्दनमा लैजानुहोस्। त्यहाँ भइराखेको संवेदनाप्रति सचेत हुनुहोस्। कतै चाहिँ झमझम टाइपको, अलिकति सजिलो टाइपको हुनसक्छ, कतै अलिकति अप्ठ्यारो टाइपको पनि हुनसक्छ, कतै कता कता चिलाए जस्तो पनि हुनसक्छ। त्यो सबै संवेदनाहरू अनित्य हुन्, अनित्य अनित्य अनित्य। बिस्तारै अब ध्यानलाई दुवै हात हुँदै गर्दनबाट तल तल तल, छातीको भाग, पिठ्यौको भाग हेर्दै जानुहोस्। थाहा पाउनुहोस् जे जस्तो संवेदना छ त्यसलाई जस्ताको तस्तै स्थिरताको अनुभूति भइरहेछ त्यो पनि अनित्य छ। अलिकति असहज खालको अनुभूति छ त्यो पनि अनित्य छ। सहज खालको अनुभूति छ त्यो पनि अनित्य छ। असहज खालको अनुभूति छ त्यो पनि अनित्य छ। तातो अनुभूति भयो त्यो पनि अनित्य छ। चिसो अनुभूति भयो त्यो पनि अनित्य छ। कुनै विचारले कतै लान खोजिरहेछ भने त्यो पनि अनित्य छ। त्यसको कुनै अर्थ छैन। त्यसैले पूर्ण रूपेण आफ्नो स्वरूपप्रति, आफूप्रति जागरुक बन्नुस्। जे छ त्यसलाई बोध गर्नुस्। किनभने हरेक संवेदना अनित्य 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 छ। कतै दुखे जस्तो भएको छ हेर्नुस्, तटस्थ भावले हेर्नुस्, बोधपूर्ण हुनुस्, बोधपूर्ण। त्यसलाई अनित्य छ। बिस्तारै बिस्तारै छाती पेट हुँदै अब ध्यानलाई कम्मरसम्म लैजाउँ। कम्मर वरिपरि सबैतिर ध्यानलाई लैजाउँ। जस्तो अनुभूति छ त्यो अनित्य छ, अनित्य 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 अनित्य। त्यसप्रति जागरुक बनाऊ। केवल हेरौँ, बोधपूर्ण बनाऊ। क्रिया प्रतिक्रिया नगरौँ। अनित्य छ, अनित्य छ, अनित्य छ। दुःख, कष्ट, पीडा, भाव सबै अनित्य छ।
बिस्तारै खुट्टाको थाइहरूतर्फ ध्यानलाई लैजानुहोस् र बोधपूर्ण होसपूर्ण सहजताका साथ यात्रा गर्नुहोस् त्यो भित्र भइराखेको संवेदनालाई हेर्नुहोस् कतै अलिकति असहज जस्तो कतै सहज जस्तो कतै अलिकति आनन्द जस्तो कतै चाहिँ अलिकति अप्ठ्यारो जस्तो जे छ जस्तो छ त्यसलाई बोध गर्नुहोस् अनित्य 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 मनलाई समता भावमा ल्याउनुहोस् सुख दुःख दुईटै कुरालाई सहज भावले लिनुहोस् अनुभूति सबै अनित्य हुन् अनित्य छ बिस्तारै अब थाहै हुँदै घुँडातिर जानुहोस् घुँडामा भइराखेको जस्तो खालको अनुभूति छ त्यसलाई जस्ताको तस्तै अनुभूत गर्नुहोस् अनित्य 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 जे अनुभूति भएको छ त्यो अनित्य छ जस्तो अनुभूति भएको छ त्यो अनित्य छ अनित्य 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 बिस्तारै ध्यानलाई घुँडाबाट तल बिस्तारै बिस्तारै पिँडौलाहरू हुँदै बिस्तारै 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 सहज तरिकाले तल लैजानुहोस् जस्तो छ एकदम असहज भएको छ त्यो पनि अनित्य छ सहज भएको छ त्यो पनि अनित्य छ जस्तो खालको अनुभूति छ त्यो अनित्य नै छ अनित्य हो अनित्य हो अनित्य हो त्यो प्रति सचेत हुनुहोस् दुःख पीडाप्रति आइराखेका विचारहरू सम्पूर्ण कुराहरू अनित्य हुन् अब त्यहाँ अब राम्रो लागिरह होला आनन्द लागिरह होला अथवा अलिकति एभर्सन टाइपको सोच आइरहेको होला जेसुकै होस् सबै अनित्य हो अनित्य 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 बिस्तारै पुरै ध्यान तल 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 गर्दै खुट्टाको कुर्कुच्चासम्म लैजानुहोस् र त्यहाँ भइराखेको संवेदनाप्रति जागरुक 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 त्यहाँ के भयो भएको कुराप्रति क्रिया प्रतिक्रिया गर्ने होइन सचेततापूर्वक बोधपूर्ण हुने अनित्य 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 पुरै ध्यान खुट्टाको कुर्कुच्चाबाट तल खुट्टाका पाइतलाहरू औँलाहरू सबै ठाउँमा लैजाने त्यसलाई केवल बोध गर्ने केवल अनित्य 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 अब फेरि पुरै ध्यानलाई खुट्टाको पाइतलाबाट खुट्टाको औँलाबाट सुरु गरेर बिस्तारै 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 अब होसपूर्ण हुँदै शरीरको माथिल्लो भागतिर लैजाने आफै अब लैजाने प्रयास गर्नुहोस् जे जस्तो अनुभूति भइराखेको छ जे जस्तो किसिमको संवेदना महसुस भइराखेको छ त्यो प्रति केवल सजग हुनुहोस् सचेत हुनुहोस् बोधपूर्ण हुनुहोस् तर त्यो प्रति कुनै क्रिया प्रतिक्रिया नगर्नुहोस् केवल बोध खुट्टा हुँदै माथि घुँडासम्म ध्यानलाई लैजानुहोस् र बिस्तारै बिस्तारै
माथि माथि लैजानुहोस्। घुँडामा भइराखेको संवेदना प्रति जागरुक हुनुहोस्। त्यहाँ कर्कर जस्तो पनि हुनसक्छ, सहज जस्तो पनि हुनसक्छ। त्यसलाई केवल बोध गरौँ, किनभने त्यहाँ जे भइराखेको छ त्यो नित्य होइन, अनित्य हो, अनित्य हो, अनित्य हो, अनित्य छ। बिस्तारै बिस्तारै ध्यानलाई माथितिर ल्याउँ, बिस्तारै थाइतिर। त्यहाँ भइराखेको संवेदनाप्रति जागरुक हुँदै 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 जाउँ। त्यसप्रति जागरुक बनाऊ। त्यहाँ जस्तो छ, घोचे जस्तो, चुच्चा चुच्चा पारे जस्तो, अथवा हल्का हल्का आनन्दको अनुभूति पनि हुनसक्छ, अथवा चिलाए जस्तो, असहज भए जस्तो, कता कता के नमिल्या जस्तो पनि लाग्न सक्छ। तर त्यो सबै अनित्य संवेदनाहरू हुन्। अनित्य हो, अनित्य हो, अनित्य हो, अनित्य हो। त्यसलाई केवल बोध गरौँ, बोध गर्दै अगाडि बढौँ। बिस्तारै बिस्तारै अब हेर्दै हेर्दै कम्मरसम्म आइपुगौँ र कम्मरमा भइराखेको संवेदनालाई पनि बोध गरौँ। बोध गर्नुहोस्, त्यहाँ भइराखेको संवेदना पनि अनित्य हो, अनित्य हो। सहजता, असहजता, गाह्रो, अप्ठ्यारो जे छ त्यसलाई सहर्ष स्वीकार गरौँ र अगाडि बढौँ। बिस्तारै बिस्तारै अब पेटतिर, बिस्तारै कम्मरबाट माथितिर, बिस्तारै बिस्तारै हरेक अङ्ग प्रत्यङ्ग हेर्दै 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 माथितिर आउँ। बिस्तारै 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 एक एक अङ्गलाई थाहा पाउँदै, एक एक अङ्गमा भइराखेको संवेदनालाई केवल बोध गर्दै, त्यो प्रति जागरुक हुँदै बिस्तारै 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 माथि आउँ र होसपूर्ण तरिकाले जे जस्तो संवेदना भएको छ त्यो अनित्य छ। सुखको संवेदना छ, अनित्य छ। दुःखको संवेदना छ, अनित्य छ। न सुख नित्य हो, न दुःख नित्य हो। अनित्य, अनित्य, अनित्य। बिस्तारै बिस्तारै अब सोल्जरसम्म आइपुग्नुहोस्, काँधसम्म आइपुग्नुहोस्। शरीरलाई बोध गर्नुहोस्। तरङ्ग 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 टाइपको पनि हुनसक्छ, झम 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 खालको पनि हुनसक्छ, अथवा कतै असहज जस्तो हुनसक्छ, कतै सहज जस्तो हुनसक्छ। सबै अनित्य संवेदनाहरू हुन्। त्यहाँ नटाँसिनुहोस्, कुनै कथा नजोड्नुहोस्। जागरुक हुनुहोस्, सचेत हुनुहोस्, बोधपूर्ण हुनुहोस्। अनित्य, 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 अनित्य। दुवै हातमा यो हातको चाहिँ यो जोर्नी, यो हाम्रो सोल्जरदेखि लिएर दुवै हातप्रति बिस्तारै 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 हेर्दै जानुहोस्। त्यहाँ भइराखेको संवेदना तातो, चिसो, अथवा पोले जस्तो, घोचे जस्तो, अथवा अलिकति आनन्दको आइराखेको हो कि कस्तो भइराखेको हो, त्यसलाई पुरा ध्यानका साथ, सचेतताका साथ बोधपूर्ण हुँदै हेर्दै जाउँ। कुनै क्रिया प्रतिक्रिया होइन। जे जस्ता संवेदनाहरू छन् अनित्य छन्, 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 अनित्य छन्। बिस्तारै ध्यानलाई पुरै गर्दनको वरिपरि ल्याउनुहोस्। त्यहाँ कस्तो संवेदना छ त्यसलाई जस्ताको तस्तै
एज इट इज। हेर्नुहोस्, जे भइराखेको छ त्यो अनित्य छ, अनित्य हो, अनित्य हो, अनित्य हो। केवल बोधपूर्ण हुने, कुनै क्रिया प्रतिक्रिया नगर्ने, बिस्तारै ध्यानलाई चिउँडोतिर लिएर आउँ। त्यहाँ पनि संवेदना हेर्नुहोस् कस्तो छ, सहज असहज कस्तो खालको छ। र मनले पनि कुनै कथा यसको बारेमा बनाइरहेछन्, त्यो पनि अनित्य छ। मन पनि झुटो छ। अनित्य, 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 अनित्य। बिस्तारै बिस्तारै अब ध्यानलाई माथि माथि लैजानुहोस्। माथि माथि आफ्ना दुवै कानहरू भएको संवेदना जस्तो छ जे छ, किरकिर किरकिर किर टाइपको हुनसक्छ, कता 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 चिलाएको कि जस्तो खालको पनि हुनसक्छ, अथवा केही असहज जस्तो हो कि जस्तो पनि हुनसक्छ। त्यो सबै अनित्य हो, अनित्य हो, अनित्य हो, अनित्य हो, अनित्य हो। अनि फेरि अब दुवै गालामा ध्यानलाई लैजानुहोस्। बोधपूर्ण तरिकाले त्यसलाई हेर्ने, संवेदनालाई थाहा पाउने, होसपूर्ण रहने, सजगता हुने। अनित्य छ त्यहाँ भएको संवेदना पनि। अब फेरि बिस्तारै अब टाउको भागतिर पुरै बोधपूर्ण तरिकाले हेर्ने, बोधपूर्ण तरिकाले हेर्ने। त्यहाँ जे जस्तो कथा व्यथा संवेदना जे छ जस्तो छ सबै अनित्य हो, अनित्य हो, अनित्य हो, अनित्य हो। केवल बोधपूर्ण हुने, केवल द्रष्टाभावले हेर्ने, द्रष्टाभावले हेर्ने, द्रष्टाभावले हेर्ने। अब हामी मैत्री भावतर्फ अगाडि जान्छौँ। लगभग हामीले 40 मिनट जस्तो ध्यान गरेका छौँ र शरीरका संवेदनाहरूलाई तटस्थ भावले हेरेका छौँ। अब हजुरहरू त्यहाँ बस्दाखेरि केही चाहिँ अलिकति आसन थोरै बदल्न पर्छ कि यसो खुट्टा यसो अलिकति पसार्न पर्छ कि जस्तो केही छ भने शरीरलाई थोरै चलाउनु भयो हुन्छ, थोरै हिलाउनु भयो हुन्छ, अथवा केही चाहिँ यसो थोरै तानतुन पार्न पर्ने केही छ भने त्यसलाई थोरै चलाउनु भयो हुन्छ शरीरलाई। यहाँहरूले 1-2 मिनटको टाइम लिएर अलिकति शरीरलाई सहज गराउन सक्नुहुन्छ। र जसलाई सहज रूपमै ध्यान चलिरहेछ भने उहाँहरू ध्यानमा नै रहनु भए पनि हुन्छ। अब शरीरलाई यताउता मिलाइसक्नु भएको छ भने फेरि आसनमा बस्नुहोस्। मनलाई पुरै स्वच्छ भइसकेको छ मन, र मनलाई पनि एकदम कुनै आवेगहरू छन् भने ती पनि अनित्य छन्, तीप्रति पनि ध्यान दिनु जरुरी छैन। सहज तरिकाले बस्नुहोस्, प्रसन्न भावका साथ बस्नुहोस्। र अब हामीले केही मिनट मैत्रीय भावको अभ्यास गर्छौँ। त्यो मैत्रीय भावको अभ्यास गर्दा एकदमै हृदय खोलेर भावपूर्ण भएर हामीले आर्जन गरेको पुण्य समग्र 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 जगतलाई, चराचर सृष्टिलाई अर्पण गर्नेछौँ। त्यसमा एकदम तन्मय भएर मनलाई एकाग्र गरेर सबको मंगल
सबको मंगल सबको मंगल मंगल होस सबको मंगल सबको मंगल सबको मंगल मंगल होस जुन गुरुदेवले धर्म दिनु भयो वहाँको मंगल मंगल होस जो जननीले जन्म दिनु भयो वहाँको मंगल मंगल होस पालेर पोसेर हुर्काउने पिताको मंगल मंगल होस यस जगतका प्राणीहरू सबको मंगल मंगल होस जलमा थलमा गगनमा रहने सबको मंगल मंगल होस अंतर मन का उलझन सुलझुन अंतर निर्मल निर्मल होस हर प्राणी को चित्त बाट वैर भाव तिरोहित होस द्वंद्व रहित संताप रहित हर चित्त निर्मल निर्मल होस बोधि मार्ग को साधन यो काया स्वस्थ शांत निर्मल होस राग द्वेष मोह मिटेर शील समाधि प्राप्त होस शुद्ध धर्म धरती मां जागुस असत्य पराजित भई जाओस यस धरती को सूक्ष्माति सूक्ष्म कण कण निर्मल निर्मल होस शुद्ध धर्म जन जन मा जागुस घर घर मा शांति को बास होस तिम्रो मंगल मेरो मंगल सबको मंगल मंगल होस तिम्रो मंगल मेरो मंगल सबको मंगल मंगल होस भवतु सब मंगलम साधु साधु साधु। अब बिस्तारै हामी चाहिँ ध्यानबाट बाहिर आउँदैछौँ। मैत्री भाव भर्खरै सिद्धाएका छौँ हामीले। अब बिस्तारै बिस्तारै सुस्त सुस्त सहजताका साथ आँखाहरू खोलेर अब आफ्नो नित्य कर्म लाग्नुभयो हुन्छ। अब यसका साथसाथै आजको हामी यो ध्यान कार्यक्रमलाई यहीँ अन्त्य गर्न गइराखेका छौँ र अन्त्यमा यहाँहरू सबैको ध्यानको यात्रा सहज सहज होस् हाम्रो कामना छ, हाम्रो मैत्री भाव छ र यहाँहरूले ध्यान गर्ने क्रममा के कस्ता अनुभूति भए ती कुराहरू पनि हामीलाई कमेन्ट गरेर लेख्नुहोला, पठाउनुहोला अनि फेरि हामी निरन्तर सम्पर्कमा रहेर हाम्रो यात्रालाई अगाडि बढाउनेछौँ। धन्यवाद। यम हिन व्यथयन्ते ते पुरुषम पुरुषर्षभ समदुःख सुखम धीरम समृतत्वाय कल्पते। अब यो श्लोक चाहिँ यहाँहरूले यादै गर्नुभए पनि हुन्छ। जुन व्यक्तिले सुख दुःखलाई समभावले हेर्न सक्छ, विशेष गरी इन्द्रिय र इन्द्रियको विषय
जहाँनिर त्यसले व्याकुलता पैदा गर्छ त्यो कुरालाई चाहिँ भनौँ न त्यसमा सुख दुःख जुन उत्पन्न हुन्छ त्यसलाई समभावले हेर्न सक्छ त्यो व्यक्तिले मात्रै अमृत तत्त्व प्राप्त गर्न सक्छ भनिएको छ। समदुःखे सुख दुःखलाई समधीर भएर हेर्न सक्ने। र यहाँ विपसनामा पनि त्यही हो, हामी चाहिँ उठ्ने आवेगहरूप्रति विचारहरूप्रति भावहरूप्रति जति समताको भाव हामीले विकास गर्न सक्छौँ त्यति नै ध्यान पनि अगाडि जान्छ। र सांसारिक जीवनमा पनि तपाईँले जहाँसुकै गएर हेर्नुहोस् जति मान्छेको मन स्थिर हुन्छ त्यो मान्छेले त्यति नै बढी प्रगति गरेको हुन्छ। देयर इज रिलेसनसिप बिट्विन स्टिलनेस अफ माइन्ड एन्ड प्रोग्रेस इन द वर्ल्ड। र त्यसको हाम्रो क्षमता पनि बढ्दै जान्छ, कामहरू पनि अगाडि बढ्दै जान्छ। त्यसैले यो दुईटै कुरालाई समभावले समत्व भावले हेर्ने प्रयास गर्छ। थ्याङ्क यू भेरी मच प्रभु, साह्रै आनन्द आयो। एकदम अत्यन्तै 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 गहिरो ध्यानको चाहिँ अनुभूति आज मलाई पनि अनुभूति भयो। धेरै नै राम्रो अनुभूति भयो। आज शान्त कोठामा बसेर पनि हामीले यो साधना गरेको भएर पनि अझै मलाई प्रभावकारी फिल भयो आफूलाई पनि। र हजुरको त्यो गाइडेन्सले धेरै नै काम गर्यो। थ्याङ्क यू भेरी मच। एकदम यो ध्यानको सत्रले, यो ध्यानको कार्यक्रमले धेरैलाई नै सहयोग गर्नेछ। अन्तमा केही भन्नुपर्ने छ भने? अन्तमा अब केही छैन, सबै कुरा भनिसकिया छ। यो मूलत बीज हो। अब बीजलाई चाहिँ प्रयोग गरौँ, यसलाई रोपौँ र यसलाई फैलाउँ, कुरो त्यति मात्रै हो। र अघि मैले सुरुमा पनि भनेको थिएँ, औषधि किनेर लिएर आएर औषधिको पोकालाई पूजा गरेर चाहिँ हामीलाई निको हुँदैन। औषधि खान पर्छ। विधि जान्नु कुनै ठुलो कुरो होइन, विधिलाई हामीले प्रयोग गर्नुपर्छ। अनि प्रयोग गरिसकेपछि बल्ल यसले दिने परिणाम दिन सक्छ। त्यसो हुँदाखेरि हामीले एक्सनमा जान पर्यो। संसारको उत्कृष्ट विचार पनि जबसम्म त्यसलाई कार्यान्वयनमा लगिँदैन तबसम्म त्यो विचार चाहिँ के हुन्छ त भन्दा अर्थपूर्ण रहँदैन। त्यही भएर नाइकको फाउन्डरले भने चाहिँ त्यसलाई चाहिँ हामीले क्रियामा ल्याउनु पर्यो, अर्थात् एक्सनमा ल्याउनु पर्यो। जस्ट डु इट। आजको यो ध्यानको सत्रले धेरैलाई नै सहयोग पुग्नेछ। र हामी साथमा बसेर, हाम्रो साथमा बसेर त हजुरहरूले पनि ध्यान गर्नुभयो। ध्यानको अनुभव कस्तो रह्यो भन्नुपर्छ भन्ने नै छैन, भन्न मन लाग्यो भने भन्नु र सोध्न केही मन लाग्यो भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। हजुरको आग्रहमा हजुर आएर ध्यान सिकाइदिनु भयो, धेरै धन्यवाद। भवतु सब मङ्गलम। साधु साधु साधु। हुन्छ त आज कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार। The Secrets of Life with Subhas Agam.